हजुरको नाम भनिदिनु त। मेरो नाम खेलराज युङवाङ हो। हजुर, देवराज खेलराज युङवाङ। ए, घर चाहिँ म होइन, मेरो अहिले बसाइ चाहिँ त अब बालबच्चा जम्मै कचन कवल बालबाडी साथमा छ। हजुर, मेरो जन्मभूमि चाहिँ पाँच थरको माथि याङ्ग्रा गाउँपालिका। हजुर, नागी चितक पर्छ। मैले भाषा खोज्नु अरू पूर्वदेखि सिक्किम। हजुर, आज चाहिँ यो चासोक तमनाम चाहिँ पर्व मनाउन यो बिर्ता मोडको पाँच नम्बर वडामा आइपुग्नु भयो है। आमन्त्रण भएर यहाँ सहभागी हुन आउनुभयो है। यो कस्तो पर्व हो? यो निकै महत्त्वपूर्ण पर्व हो। होइन, यो हाम्रो चाहिँ अब उहिले पूर्वजहरूले धेरै अब पहिले भस्मै फाडेर खेती गर्नुहुन्थ्यो। हजुर, अनि त्यो खेतीबाली चाहिँ जम्मै जम्मा गरेर अन्न बाली थन्काएर गुरु राखेर यो चाड चाहिँ मनाउने आफन्त अर्को भेटघाट अलि हामीले अब कति त्यो ढालफाँड गर्दा किरा फटेङ्ग्राहरू त्यस्तो किटाणु मऱ्यो होला, त्यतिको चाहिँ हामीलाई सराप नलागोस् रमाइलो छ। एउटा हाम्रो के भन्छ त्यो सराप मोक्षण गर्नुको लागि यो उनीहरूलाई हामीहरूले नाग नागिनहरू जिम्मेको मेरो हामीहरूले सह दियोस् अन्न दियोस् वरदान दियोस्। ठिकै लाग्यो यो चा। आज यहाँ कस्तो छ? रमाइलो छ? यहाँको उत्साहजनक छ यहाँतिर, किनभने अब दुधे जहीँतै भइरहेछ वरपरै हाम्रो। हजुर, पहिले पनि सहभागी हुनुहुन्थ्यो कि यसपालि पनि? मैले त धेरै त तापले जाउँ चित्र भ्याएँ। यसपल्ट चाहिँ पहिलोचोटि आउनुभएको यहाँ? पहिलोचोटि। जस आफ्नो चाडपर्व संस्कार संस्कृति मनाउनको लागि चाहिँ म त्यसमा लागि पर्ने र खोजको लागि पर्नुपर्छ भन्नुहुन्छ है। ल हवस्, धन्यवाद जानकारी जानकारी दिनुभएकोमा गौरवित छु। हाम्रो संस्कृति धन्यवाद।